पहिलो कुरा त पटक पटक प्रदेश सभा विघटन हुन आफैमा एउटा दुःखद कुरा थियो हो र फेरि सर्वोच्चबाट पटक पटक पुनर्स्थापना हुनु सुखद कुरा पनि हो। यो हाम्रो होइन, नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनता र आम नेपाली जनताको जितको रूपमा मैले यसलाई लिएको छु। त्यस अर्थमा सर्वोच्च अदालत प्रधान न्यायाधीश लगायत न्यायाधीशजीहरू बधाईको पात्र हुनुभएको छ। इतिहासमा उहाँहरूले जुन साहसिक फैसला र सही फैसला गर्नुभएको छ यसलाई धेरै परसम्म स्मरण गरिनेछ, यसबाट शिक्षा लिइनेछ। विगतमा भएका थुप्रै कमीहरूलाई सच्याएर राजनीतिक दलहरूले अगाडि बढ्ने र लोकतान्त्रिक तरिकाले देशलाई समृद्धिको यात्रातिर लैजाने, पारदर्शितातिर लैजाने एउटा अवसर फेरि प्राप्त भएको छ। त्यस अर्थमा यो आम नेपाली जनताको जित हो भन्ने म ठान्छु। यसलाई पनि मैले संविधानको सही व्याख्याको रूपमा ठान्दछु र यस अर्थमा पनि न्यायालय धन्यवादको पात्र भएको छ र न्यायालयको गरिमा पनि बढेको छ। धारा 76 को उपधारा 5 सांसदहरूको, प्रतिनिधि सभाका सदस्यहरूको विशेष अधिकारको रूपमा नै व्यवस्था गरिएको हो भनेर मैले पत्रकारहरूसँग कुरा गर्दा, सम्पादकहरूसँग, नागरिक आन्दोलनसँग र आम जनतासँग पनि मैले भनिराखेको पनि थिएँ। त्यो चाहिँ अब एउटा स्थायित्व कायम गर्नको निम्ति, स्थिरता कायम गर्नको निम्ति अन्तिम पर्यो भने कुनै एउटा सांसदले पनि बहुमत जुटाउन सक्यो भने त्यसलाई प्रधानमन्त्री बनाउने भन्ने उपधारा हो। त्यसको बिल्कुल सही व्याख्या भएको मैले ठानेको छु। पहिलो संसद विघटन भएर चाहिँ हामी त्यो प्रतिगमन हो, प्रतिक्रान्ति हो, यो संविधान, लोकतन्त्र र राष्ट्रमाथिको घात हो भनेर सडकमै गएका थियौँ। मैले लाखौँ जनतालाई सम्बोधन गर्ने, अपिल गर्ने र यो परिवर्तनको पक्षमा, संविधानको पक्षमा चाहिँ मौका पाएको थिएँ। यो पटक कोभिड-19 को कारणले लाखौँ जनता जुटाउन सम्भव थिएन पनि, हामीले त्यस्तोतिर सोचेनौँ पनि। जनताको जीवन सबभन्दा ठुलो कुरा हो भन्ने ठान्यौँ। तपाईले भने जस्तो त्यो पटक पनि मैले यो उपलब्धिको रक्षा गर्ने सबभन्दा बढी दायित्व ममाथि छ भन्ने महसुस गरेर नै मैले सम्पूर्ण तागत लगाएको थिएँ संसद पुनर्स्थापनाको निम्ति, जनतालाई परिचालन गर्न। यो पटक पनि फेरि संसद विघटन भएको जुन एउटा दुःखद परिघटना हो, यसलाई चाहिँ ठिक ठाउँमा ल्याउन पनि मैले यो गठबन्धन निर्माणमा पनि आफ्नो ठाउँबाट सके जति नेतृत्वदायी भूमिका खेल्ने कोसिस गरेँ। साथीहरू सबै सहमत हुनुभयो। नेपाली कांग्रेसको शेरबहादुर देउबाजीदेखि लिएर माधव कुमार नेपाल, अब उपेन्द्र यादव, बाबुरामजीहरूदेखि मोहन विक्रमजीहरू समेत पनि सहमत हुनुभयो। उहाँहरू सबै पनि बधाईको पात्र हुनुहुन्छ र म आज सबभन्दा बढी गर्वको महसुस गरेको छु। त्यो तपाईँले सोधे जस्तै पक्कै पनि ठुलो सङ्घर्ष, बलिदान र ठुल्ठुला राजनीतिक जोखिम उठाएर शान्ति, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म मुलुक आएको हो। र यो प्रक्रियामा अब गिरिजाप्रसाद कोइराला त अहिले हामीसँग हुनुहुन्न। हामी दुईजना हस्ताक्षरकर्ता शान्ति, मिश्रित शान्ति सम्झौताका हौँ। अब म एउटा अहिलेसम्म जीवित छु र मैले अझै केही गर्न बाँकी छ भन्ने म ठान्छु। त्यस अर्थमा आजको फैसलाबाट म निकै गौरवान्वित भएको छु। अब संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई नै छ, संविधान अनुसार नै। त्यहाँ सर्वोच्च अदालतले संविधानको मर्ममाथि प्रहार हुँदा, कानुनी राजको चाहिँ मान्यतामाथि प्रहार हुँदा, लोकतान्त्रिक हितमाथि प्रहार हुँदा त्यसको व्याख्या गर्ने, त्यसको रक्षा गर्ने दायित्वभित्रै हो। यस अर्थमा चाहिँ मैले फेरि पनि उहाँहरूलाई बधाई, धन्यवाद नै भनेको छु, भन्छु। तर चाहिँ राजनीतिक दलहरूले सुल्झाउनु पर्ने विषय, पार्लियामेन्टभित्र सुल्झाउनु पर्ने विषय पटक पटक न्यायालयमा जानु राम्रो होइन र भविष्यमा यस्तो परिस्थिति नआओस् भन्नको निम्ति राजनीतिक दलहरूले अझ बढी सचेत हुनुपर्ने, प्रतिनिधि सभा अझ बढी क्रियाशील हुनुपर्ने म ठान्छु। त्यो होइन, यदि कसैले त्यो रूपमा हेर्छ भने अब बदनियतपूर्ण ढङ्गले हेर्नेहरूको त कुनै जवाब छैन। तर इमान्दार मानिसहरूले हेर्यो भने मेरो कसैसँग न कुनै सेटिङको सम्भावना थियो, न मसँग त्यो खालको अथोरिटी थियो। मैले संविधानलाई हेरेर, सर्वोच्च अदालतले नै गरेको अघिल्लो फैसलाको मर्मलाई हेरेर भन्दा
र हामीले जसरी यो ऐनको व्यवस्था अनुसार संविधानको व्यवस्था अनुसार 149 जनाको हस्ताक्षर लिएर राष्ट्रपति कहाँ गएका थियौँ र राष्ट्रपतिले तुरुन्त नै शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्ति गरेर विश्वास मत लिन जानुस् भन्नुपर्ने ठाउँमा कुतर्क गरेर चाहिँ त्यसलाई अवैध के अरे आधार नपुगेको भन्ने जस्तो गलत काम गरेको हुनाले र प्रधानमन्त्रीले चाहिँ संविधान पटक पटक मिच्ने र अवैधानिक ढङ्गले फेरि धारा 5 मा जाने कुरा गरेको हुनाले मलाई के विश्वास थियो भने सर्वोच्चले यो संविधान नबुझ्ने कुरा छैन, ऐनको व्यवस्था नबुझ्ने कुरा छैन, नजिरहरू इतिहासका नबुझ्ने कुरा छैन, त्यसकारण त्यही निर्णय हुन्छ भनेर मेरो धारणा मात्रै भनेको हो। त्यसकारण सेटिङ गर्ने कोसिस त केपीजीले नै गर्नुभएको थियो नि र अब यो सेटिङ नहुने भयो भन्ने बुझेपछि चाहिँ अनि धम्क्याउन त उहाँले थाल्नु भएको थियो। मैले त सर्वोच्चलाई कहिले पनि धम्क्याइन, न्यायालयको स्वतन्त्रतामाथि आक्षेप हुने गरिकन त मैले कहिले पनि बोलिनँ। मैले मेरो ब्रह्मले, मेरो विवेकले, मेरो अध्ययनले, मेरो अनुसन्धानले यही हुन्छ भन्ने देख्छ भनेर भनेको। त्यो धादिङको त्यो प्रसङ्ग ल्याउनु हो, धादिङको नि मेरो त्यस्तै थियो, त्यसलाई सेटिङ भने जस्तो हल्ला गराइयो, त्यसलाई खण्डन गर्ने क्रममा भने हो मैले। अहिले पनि म भन्छु फेरि पुनर्स्थापना हुन्छ, शेरबहादुर देउवाजी नै प्रधानमन्त्री हुनुहुन्छ भन्ठानेको छु मैले। अब मैले यसो भने भनेर सेटिङ हुने हो र? यो त अदालतले गर्ने फैसला भएर त्यसो खण्डनको सन्दर्भमा भनेको कुरा म प्रश्न गर्न चाहन्छु। जसरी यो 3 वर्ष यता प्रधानमन्त्री केपी ओलीले नेपालको राजनीतिमा फोहोर, अर्थनीतिमा फोहोर, भ्रष्टाचारको टुङ्गुर, अपारदर्शिता, कुशासन, निरङ्कुशताको एउटा चाहिँ श्रृङ्खला खडा गरिदिनु भएको छ। त्यसलाई सफा गर्ने र अब देशको राजनीति सहज ढङ्गले जान्छ, जनताको विकास समृद्धिको आकाङ्क्षालाई ठिक ढङ्गले सम्बोधन हुन्छ र पारदर्शिता हुन्छ, सुशासन हुन्छ भनेर जनतालाई विश्वासमा दिलाउने कुरा र राष्ट्रलाई त्यसरी नेतृत्व गर्ने कुरा पक्कै पनि चुनौतीपूर्ण त छ। तर मलाई के विश्वास छ भने अहिले 5 दलीय गठबन्धन जुन ऐतिहासिक सन्दर्भमा जुन दुःख र पीडाको बीचबाट यो गठबन्धन तयार भएको छ र एउटा प्रतिबद्धता हामीले सार्वजनिक रूपमा जनतालाई पनि भनेका छौँ। मलाई विश्वास छ हामी राष्ट्रको आवश्यकता र जनताको भावनालाई बुझेर त्यसअनुसार नै शासन सञ्चालन गर्नेतिर हाम्रो ध्यान केन्द्रित छ र यो सफल हुन्छ र यो सफल हुनैपर्छ। जसरी नेपालका सबै राम्रो दिमाग भएका भन्थे मैले, बेस्ट ब्रेनहरू यो निरङ्कुशताका विरुद्ध, संविधानमाथि पटक पटक गर्ने घात प्रतिघातका विरुद्ध खडा छ र आम नेपाली जनता पनि पटक पटकको संसद विघटन, पटक पटक संविधानमाथि हत्या, पटक पटकका भ्रष्टाचारका श्रृङ्खला, कुशासन अनि राजनीतिक नियुक्तिमा हुने गरेको चरम गुटबन्दी, यो सबैबाट जनता आजित भएका थिए। जनताले जे अपेक्षा गरेको थियो स्थायित्व, स्थिरता, सुशासन, पारदर्शिता, विकास, त्यो नभएर आत्तिएको थियो। मलाई लाग्छ अब आम नेपाली जनता र राम्रो दिमाग भएका प्रत्येक नेपालीहरू, पत्रकार, बुद्धिजीवी, नागरिक समाज सबैको पनि हामीलाई साथ हुन्छ र हामी त्यो साथलाई हामी कतै पनि हामी जनताको यो विश्वासलाई दायाँ बायाँ हुन दिन्नौँ। म त्यो प्रतिबद्धता व्यक्त गर्छु। यो राष्ट्रिय आवश्यकता र जनभावना अनुसार छ, संविधान र लोकतान्त्रिक मूल्य मान्यता र संविधानको मर्म अनुसार छ। त्यसकारण यो कार्यान्वयन हुन्छ मात्रै होइन, उत्साहपूर्वकै कार्यान्वयन हुन्छ, दृढतापूर्वकै कार्यान्वयन हुन्छ। यदि कसैले यसका विरुद्ध आउने गर्यो भने त्यो फेरि पनि अझ बढी नाङ्गिने बाहेक, जनतामा अझ बढी बदनाम हुने बाहेक केही नै हुँदैन। त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। 74 को निर्वाचनको सन्दर्भमा नै अब देशको राजनीतिक स्थिरता र आर्थिक विकास र समृद्धि नै मेरो बाँकी जीवन मेरो त्यसको निम्ति समर्पित छ भनेर नै मैले त्यो निर्वाचन अभियानमा देशभरि भनेको थिएँ। मैले पार्टी एकता गर्दा पनि त्यही राजनीतिक स्थायित्व र विकासलाई केन्द्रबिन्दुमा राखेरै गरे हो। तर दुर्भाग्य मैले जसलाई पार्टनर बनाएँ, पार्टनरको गलत प्रवृत्ति र सोचका कारणले यस्तो दुःख नपाउनु पर्ने दुःख देशले पाए। अब यो गठबन्धन मार्फत चाहिँ मैले फेरि पनि मेरो लक्ष्य त्यही नै हो। मलाई प्रधानमन्त्री मैले लोभ मात्रै गरेको भए 74 पछि 5 वर्षमा प्रधानमन्त्री हुने स्थिति थियो। मैले प्रधानमन्त्री होइन, यो देशको हित, जनताको हित र विकास समृद्धि मुख्य कुरा हो भनेर छोडेकै हो।
अहिले पनि मेरो लागि प्रधानमन्त्री होइन है, कोही कोहीले भने प्रधानमन्त्रीको लागि प्रचण्डले यसो गरे भनेर पनि प्रचार गरे। तर अब त्यो प्रचार गर्नेहरूको नैतिकता, हैसियत, उचाइ हेरेर म कहिलेकाहीँ हैरान त हुन्थेँ। तर मैले फेरि सार्वजनिक रूपमा भनेको थिएँ, म प्रधानमन्त्रीको रेसमा छैन र हुन्न। अहिले मलाई खुसी छ, अहिले म नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाजीलाई प्रधानमन्त्रीको रूपमा सारेर आफूले यो सरकार सफल पार्नको लागि पुरै मेहनत गर्ने मैले सोचेको छु। किनकि राष्ट्रको हित र जनताको हित मुख्य कुरा हो। आफ्नो पद प्रतिष्ठा मेरो लागि अब मुख्य छैन। मैले जीवनमा धेरै पाएँ पनि धेरै गुमाएँ पनि। यो अब जीवनको करिब करिब उत्तरार्धतिर छु म। बाँकी जीवन म राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर जाने विचार छ। म खुसी छु अहिले शेरबहादुरजी प्रधानमन्त्री हुने अब फैसला भयो। उहाँलाई फुल्ली सपोर्ट गरेर सफल पार्नेतिर नै मेरो ध्यान हुन्छ र यो गठबन्धन अझ बलियो भएर जाओस्। मेरो फेरि के छैन भने एमाले फुटोस्, काङ्ग्रेस फुटोस् भन्ने मेरो होइन र छैन। म आफै पार्टी एकता गर्दै हिँड्ने मान्छे, कुनै पार्टी विभाजित होस् भन्ने मैले चाहना राख्दिनँ। अब सिँगै एमाले नै माधवजीको नेतृत्वमा आइडिए हुन्थ्यो भन्ने चाहना राख्नु मलाई स्वाभाविक छ। किनभने माधवजी र म विभाजित भएको होइन, हामी सँगै थियौँ। अदालतको एउटा फैसलाले हामीलाई दुई ठाउँ पुर्याइदियो। हाम्रो भावना र विचार अहिले पनि एकै ठाउँमा छ र मलाई लाग्छ एमाले भित्रका धेरै साथीहरू जो केपीजीसित नजिक विविध कारणले हुनुभएको छ, उहाँहरू पनि मलाई घृणा गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। धेरैले मलाई माया नै गर्नुहुन्छ र अहिलेको यो परिस्थितिले फेरि एकचोटि राष्ट्रिय एकता कायम गर्नेतिर, यो गठबन्धनलाई मजबुत गर्नेतिर, जनभावना र राष्ट्रको आवश्यकता अनुसार सुशासन दिनेतिर, विकास र समृद्धि दिनेतिर नै हाम्रो ध्यान, हाम्रो शक्ति केन्द्रित हुन्छ। देशव्यापी रूपमा ठुलो आन्दोलन र आँधीबेहरी सिर्जना हुन्छ भन्ने लाग्छ। जुन फैसला गर्यो त्यो फैसलाको विरुद्धमा स्वस्फूर्त यहाँ जम्मा हुनुभएका सम्पूर्ण युवा साथीहरू, कमरेडहरू, यहाँहरू सबैलाई महार्दिक जुझार र क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा नेपालका कम्युनिस्ट पार्टीहरू र नेपालका लोकतन्त्रवादी भन्ने पार्टीहरूले निकै लामो हामी सहकार्य गर्यौँ। हामीले जहानिया राणा शासनलाई पनि ध्वस्त पार्यौँ। हामीले 30 वर्षीय पञ्चायती व्यवस्थालाई पनि ध्वस्त पार्यौँ। 46 सालको परिवर्तन पछाडि अनेक बहानामा लोकतन्त्रमाथि हमला हुने, नेपालको कम्युनिस्ट आन्दोलनमाथि हमला हुने खालका जुन परिस्थिति सिर्जना भए, कहिले त्यो राजा ज्ञानेन्द्र जो आफू बदनाम थिए र अनेक पापका आरोपहरू उनलाई लागेको थियो, उनले नेपाली जनताका हक अधिकारलाई खोज्ने प्रयत्न गरे र निरङ्कुश लागू गरे। त्यतिखेर पनि हामी सडकमा ओर्लिएर राजाको विरुद्ध कोही बोल्न नसक्दा नेपाली युवाको चाहना गणतन्त्रको स्थापना भन्दै नारा लगाउँदै रक्त पारबाट नारा नीति दरबारतर्फ फर्केर हामीले आन्दोलनको उत्कर्ष गरेका थियौँ। त्यस पछाडि सर्वहारा र श्रमिक वर्गको अधिनायकत्व कुरा गर्दै नेपालको राजनीतिमा हिंसक स्वरूप प्रदर्शन गर्दै कमरेड प्रचण्ड उदाउनु भयो। कमरेड प्रचण्ड र उहाँका आततायी विचारका विरुद्ध, त्यो द्वन्द्वको विरुद्ध कसैले बोल्ने हिम्मत गरेका थिएनन्। सामाजिक न्याय समाप्त भएको थियो, सामाजिक फाँसीवाद लागू भएको थियो, चाहे बुद्धिजीवी लिएर अनेक खालका सेटिङहरूको माध्यमबाट एउटा भनाइ छ, काँक्रो चोरेर चोरले आफू खान्छ, अनि बिहा साथीको मुखतिर दल दिएर भन्छ काँक्रो उसले चोरेर खायो। निरङ्कुशहरू, लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन्, उनीहरूले नयाँ खिला र जन्माउने डिजाइनका साथ यो फैसला आएको छ।
र पछिल्लो हप्ता उहाँहरू धेरै ठाउँमा बसेको सूचना हामीले प्राप्त गरेका छौँ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइसके पछाडि सदनमा त्यसको परीक्षण गर्नुपर्छ। नेपालको संविधानले सर्वोच्च अदालतलाई प्रधानमन्त्री बनाउने अधिकार कुनै धाराले पनि दिएको छैन। जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू रहेको प्रतिनिधि सभा हुन्छ र त्यो प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री चयन गर्ने हो र प्रधानमन्त्री केपी शर्मा ओली त्यही प्रक्रियाबाट प्रधानमन्त्री बन्नुभएको हो। यदि त्यो सरकार बहुमत नभएको अवस्था रह्यो भने दुई दल मिलेर जाने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै घोषणा गर्ने हो। 76(2) को त्यो प्रावधानले पनि यदि दुई दल मिलेर आउन सकेनन् भने सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री घोषणा गर्ने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै गर्ने हो। र 76(3) को सरकारले 35 दिनभित्र विश्वासको मत लिने हो। त्यो लिन सकेन भने 76(5) को सरकार कुनै व्यक्तिले दलहरूको समर्थन लिएर बहुमत देखाउन सक्यो भने उसले प्रधानमन्त्रीको दाबी गर्ने हो। उसँग बहुमत छ कि छैन भन्ने आधार पनि प्रधानमन्त्रीले होइन राष्ट्रपतिले परीक्षण गर्ने हो, न्यायालयले होइन। र सम्मान्य राष्ट्रपतिज्यूले दुवै प्रधानमन्त्रीको दाबीलाई कीर्तिका साथ आएको, जालसाजीका साथ आएको बहुदलीय व्यवस्थालाई समाप्त गर्ने ढङ्गले एमालेका सांसदहरू चोरेर काङ्ग्रेसका नेताले दाबी गर्ने, जनता समाजवादी पार्टीका सांसदहरूको सिट चोरेर शेरबहादुर देउवाले दाबी गर्ने प्रक्रिया यो निरङ्कुश प्रक्रिया हो, यो निर्दलीय प्रक्रिया हो। यस मानेमा यो सदन काम छैन। यसले वर्तमान सरकारको विरुद्ध विश्वासको मत ल्याउन, अविश्वासको प्रस्ताव ल्याउन सक्दैन। माओवादीले दिएको विश्वासको मत फिर्ता लिन सक्दैन। 76(2) अनुसारको 2 वा सोभन्दा बढी दल मिलेर नयाँ सरकार दिन सक्दैन, बजेट पास गर्न सक्दैन, विधेयक ल्याउन सक्दैन। त्यसो भएको हुनाले निर्वाचनमा जानु बाहेक विकल्प हामीसँग केही पनि थिएन। आज विपक्षी गठबन्धनहरू निर्वाचनमा जान किन डराइरहेका छन् भने मैदानमा नेकपा एमाले ह्याप्पी वाइट भएर जम्मा भएको छ। सिंह लड्न सक्ने कुनै हैसियत आज काङ्ग्रेसको पनि छैन। माओवादी केन्द्र त बिचरा आउँदो निर्वाचन पछाडि कहाँ गएर खोज्नु पर्ने हो? मैले भूगोलमा होइन अब गुगलमा खोज्नुपर्छ भने अस्ति तारकेश्वरमा एउटा बुढाबाले भन्नुभयो गुगलमा पनि पाइँदैन बाबु अब माओवादी भनेर भन्नुभयो। यो सबै कुरा बुझेका र जनताद्वारा तिरस्कृत, जनताबाट अनुमोदित भएर आउन सकिँदैन भन्ने बुझेका राजनीतिक कर्मीहरूले विपक्षी गठबन्धन निर्माण गरेर नेकपा एमाले चुनौती दिइरहेका छन्। हामीले त्यो चुनौती सामना गर्न तयार छौँ। राष्ट्रिय सभाको निर्वाचनमा हामीले त्यो सामना गर्यौँ। यद्यपि प्राविधिक हिसाबले हामी चुनाव हार्यौँ होला, तर माओवादीले छोडेको 2 सिटमा माओवादीले हार्यो। तर कसले जित्यो भन्दा कलम चिन्हवाला साथीले चुनाव जित्यो। त्यो कलम चिन्हवाला साथीको चुनाव चिन्ह के हो मलाई थाहा छैन। बेदुराम भुसालले चुनाव जित्नुभयो। बेदुराम भुसालको पार्टी के हो मलाई थाहा छैन। हिजो त एमाले हो, अब आज उहाँले एमाले होइन भन्नुभयो भनेपछि मुलुक निर्दलीयतातिर जान खोज्दैछ भन्ने कुराको योभन्दा ठुलो प्रमाण के हो? आज सर्वोच्च अदालतले फैसला गर्यो रे नेकपा एमाले व्हिप जारी गर्न पाउँदैन। नेकपा एमाले व्हिप उल्लङ्घन गर्ने सांसदलाई कारबाही गर्न पाउँदैन। सर्वोच्च अदालतले आज आफूलाई कुनै पार्टीको घोषणा गर्न खोजेको हो। म चोले नसंशयलाई चुनौती दिन चाहन्छु। नेकपा एमालेमा आउनुहोस्। तपाईँ नै एमालेको नेता बन्ने रहर छ भने, एमालेलाई हराउने रहर छ भने काङ्ग्रेस प्रवेश गरेर आउनुहोस्। नयाँ दल गठन गरेर आउने कुरा त तपाईँका बाउबाजेले नसकेको कुरा तपाईँले सक्नुहुन्न। तपाईँ अहिले देउवालाई प्रधानमन्त्री बनाउने, विश्वासको मत नलिएर देउवालाई ढाल्ने, अनि 6 महिना पछाडि खिलाएर रेग्मीको नयाँ स्वरूप ग्रहण गरेर तपाईँ प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाईँ तयार हुनुभयो। हामी यो फैसलालाई
कुनै मानेमा स्वीकार गर्दैनौँ। अब मुलुक द्वन्द्वमा प्रवेश गरेको छ। सर्वोच्च अदालतको फैसलाले राजनीतिक मुद्दालाई समाधान गर्ने हो, राजनीतिक द्वन्द्वलाई समाधान गर्ने हो, राजनीतिक मुद्दा बिउताउने र द्वन्द्व जगाउने फैसला आम जनताले मान्नेवाला छैनन्, आम युवाले मान्नेवाला छैनन्। 52 सालमा स्थायी कमिटीको बैठक डाकेको छ, भोलि 11 बजे केन्द्रीय कमिटीको बैठक डाकेको छ। यद्यपि हाम्रो पार्टीका 23 जना सांसदहरूको आडमा जुन खालको निरङ्कुशवादी र वैदेशिक क्रिया प्रतिक्रियावादी शक्तिहरूले फैसला गराउने दुस्साहस गरे, 10 बुँदे सहमतिका आधारमा नेकपा एमाले एक भइसकेको छ। यस मानेमा नाङ्गो आँखाले देख्न सकिने कुरा के हो भने शेरबहादुर देउवासँग आज 121 भन्दा बढी भोट छैन र 136 भोट चाहिन्छ प्रधानमन्त्री बन्नको लागि। सर्वोच्च अदालतले 136 मत चाहिने ठाउँमा 121 भोटलाई प्रधानमन्त्रीको घोषणा गरेर सर्वोच्च अदालत आज कार्यपालिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, व्यवस्थापिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, राष्ट्रपतिको अधिकारको उपयोग गर्न खोज्दैछ, संवैधानिक निकायहरूको अधिकारको उपयोग गर्न खोज्दैछ। चोलेन्द्र शमशेरजी, जहानिया राणा शासन सकियो, तपाईको थर राणा होला। तपाईमा देखेको यो जहानिया शैली अब नेपाली जनताले प्रतिरोध गर्छ। यो कुरा तपाईले बुझ्न आवश्यक छ। र तपाई फेरि अर्को चुनावी सरकार बनाएर प्रधानमन्त्री बन्ने सपना कहीँ कतै देख्नु भएको छ भने तपाईको त्यो सपना नजन्मिँदै तुइनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र आज माइती गरियो मण्डलबाट म हिजोसम्म निकै सम्मानको नजरले हेरिरहेको सर्वोच्च अदालततर्फ फर्केर भन्छु, न्यायालयको गरिमा, शक्ति पृथकीकरणको सिद्धान्त, न्यायपालिकाको स्वतन्त्रतालाई जगाउनको निमित्त न्यायमूर्तिहरू गम्भीर भएर लाग्नुहोस्। संवैधानिक इजलास गठन हुँदादेखि नै हामीलाई शङ्का थियो इजलासमा को मान्छे बस्न हुने र को मान्छे बस्न हुँदैन भनेर। शम्भु थापाले डिसिसन गर्ने दिन आयो। प्रचण्ड कमरेड शेरबहादुर देउवाका वकिलहरू शम्भु थापा र रमन श्रेष्ठले फैसला गर्ने दिन आयो। यो फैसला रमन श्रेष्ठ र शम्भु थापाहरूको संवैधानिक इजलासले गरेको फैसला हो। यो चोलेन्द्र शमशेरहरूको इजलासले गरेको फैसला होइन। यति कुरामा नेकपा एमाले पंक्ति स्पष्ट छ। यति कुरामा एमालेको जनसङ्गठनहरू स्पष्ट छन्। यस मानेमा राष्ट्रिय युवा सङ्घ नेपालले आज विरोध स्वरूप यो कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रममा अन्य सोभिउ लगायतका जनसङ्गठन